नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ एकदमै सिम्पल अनि एकदमै छिटो तयार हुने बौर्डरको डिजाइन सिकाउँदै छु। यो बौर्डर चाहिँ स्वेटरहरुमा एकदमै राम्रो मानिन्छ, हाफ स्वेटरमा विशेष गरेर र फुल स्वेटरमा चाहिँ यो पछाडीपट्टिको बौर्डर चाहिँ एकदमै राम्रो मानिन्छ। म चाहिँ तपाईहरुलाई सिकाउँदै छु र मैले यो टार काटीमा बुन्दै छु, जुन काटीमा बुने पनि केही फरक पर्दैन र यो बौर्डर चाहिँ एकदमै छिटो तयार हुन्छ। र तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला भन्दै म चाहिँ आजको यो सिम्पल तरिका तर छिटो तयार हुने बौर्डर डिजाइन सिकाउँदै छु। यसरी तपाईले थोरै बेर्नुस्, त्यसपछि अब यसै गरी तीर लगाउनु सुरुमा यसरी तपाईहरुले जति पनि तीर लगाउन सक्नुहुन्छ अनि अन्तिममा यसरी एकचोटी गाँठा पार्दिनुस्। त्यसपछि यदि तपाईहरुले स्वेटरको अगाडिपट्टिको साइडपट्टिको एक पाटा बुन्दै हुनुहुन्छ र त्यसमा यो बौर्डर राख्न चाहनुभयो भने यसरी राख्नु होला। योतिर चाहिँ बटन घर र बटन बस्नेको बौर्डर लाग्दै जाने र यो साइडतिर चाहिँ यस्तो खालको बौर्डर दिने र यदि तपाईले चाहिँ पछाडीपट्टिको मात्रै बौर्डर गराउँदै हुनुहुन्छ भने यो साइडपट्टिको जुन मैले बटन घर राख्ने र बटन बस्ने ठाउँ बनाउँछु यो चाहिँ तपाईहरुले बनाउनु पर्दैन, सरासर सबै एउटै बुनाइ गर्नुपर्छ। तर मैले तपाईहरुलाई सजिलोको लागि साइडको सिकाउँदै छु। अब सुरुमा तपाईले स्वेटरको कति घर राख्नु भएको छ त्यसमा तपाईले बौर्डर घर कति राख्न चाहनुहुन्छ त्यही अनुसार बौर्डर घर छुटाउनु होला। यहाँनिर मैले यसमा बौर्डर घर 6 घर गराउँछु। 6 घरमा तपाईहरुले ठुलो व्यक्तिलाई हो भने 10 घर 12 घर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ बौर्डर घर चाहिँ र यो बटन पट्टीको घर चाहिँ यहाँनिर 6 घर राख्छु। एक घर ठुटे। अब 2 3 4 5 अनि 6 घर साइडको बौर्डर भयो। त्यसपछि धागा पछाडी गराउने अनि यो सुल्टो पट्टी चाहिँ यसरी एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। यसरी एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो अनि एक घर उल्टो। एकदमै सजिलो पनि छ यो बौर्डरको डिजाइन र राम्रो पनि मानिन्छ अनि बौर्डर चाहिँ छिटो पनि तयार गर्न सकिन्छ। यसरी सुल्टो पट्टी चाहिँ बटन घर र बटन बस्ने ठाउँ चाहिँ यसरी उल्टो बुन्ने, तर बाँकी चाहिँ यसै गरी एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। यो सुल्टो पट्टी तर उल्टो पट्टी चाहिँ सबै घरलाई
उल्टै उल्टो बुन्ने, एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि यसरी सरासर उल्टो बुन्दै जाने। पुरै घरलाई उल्टो बुन्ने। यसरी साइडपट्टिको बोर्डर बनाउन सकिन्छ र यो जुन उल्टो बुनाइ छ यसमा तपाईहरुले बटन घर काट्न सक्नुहुन्छ र बटन पनि राख्न सक्नुहुन्छ भने बाँकी चाहिँ साइडपट्टिको बोर्डर डिजाइन बन्ने छ। अब 6 घरलाई उल्टो बुन्नु भएको उल्टै बुन्नुहोस्। अब यो 6 घरलाई चाहिँ प्रत्येक राउन्डमा उल्टो बुन्ने र तपाईले एक लाइन बुनिसक्नु भयो भने कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने देखिहाल्छ। त्यही आधारमा यसरी अब फेरि 6 घर उल्टो तयार गरिसकेपछि एक घर सुल्टो एक घर उल्टो धागा पछाडि लगेर यसरी गुवाबेर बुन्नेलाई सुल्टो र धागा अगाडि लिएर यसरी अगाडिपट्टि गुवाब्नेलाई उल्टो। अब यसै गरी तपाईले चाहिँ यो एकदमै राम्रो डिजाइनको बोर्डर बुन्न सक्नुहुनेछ। तपाईले यदि उल्टो बुनाइ र सुल्टो बुनाइ छुट्याउन सक्नुहुन्न भने कमेन्ट गर्नुहोला। म उल्टो बुनाइ कस्तो बुनाइलाई भनिन्छ र सुल्टो बुनाइ कस्तो बुनाइलाई भनिन्छ म फरक फरक भिडियो बनाएर राख्दिने छु र तपाईहरुले त्यो भिडियोबाट पनि धेरै कुरा सिक्न सक्नुहुनेछ। उल्टो बुनाइ र सुल्टो बुनाइ तपाईले फरक फरक भिडियो हेरेर छुट्याउन सक्नुहुनेछ। अब यसरी सुल्टो पुरा गर्ने र अब यो उल्टो पट्टी चाहिँ सबै घर उल्टै उल्टो एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसै गरी पुरै घरलाई उल्टै उल्टो बुन्ने। अनि यो बोर्डर बनाउन छिटो पनि छ र राम्रो पनि देखिन्छ। यसरी बनाउन सक्नुहुन्छ। उल्टो लाइनमा चाहिँ कुनै पनि डिजाइन बनाउने हैन, पुरै उल्टो बुनाइ गर्ने। सुल्टो बुनाइमा चाहिँ यदि तपाईहरुले पछाडिपट्टिको भाग बुन्दै हुनुहुन्छ भने पछाडिपट्टिको भाग हो भने पुरै घरलाई एक घर उल्टो एक घर सुल्टो बनाउन सक्नुहुन्छ र यदि तपाईले साइडपट्टिको जो कि अगाडि बटन लगाउने खालको डिजाइन बनाउँदै हुनुहुन्छ भने यसरी एक छेउमा तपाईले केही घर उल्टै उल्टो बुन्ने, त्यसपछि बाँकी घरलाई एक घर उल्टो एक घर सुल्टो बनाउनु भयो भने यो बोर्डर डिजाइन एकदमै राम्रो देखिन्छ र बोर्डर तयार गर्न पनि छिटो हुन्छ। अब तपाईहरुले यसै गरी तयार गर्नुहोला। उल्टो पट्टी चाहिँ सरासर उल्टो बुन्ने र सुल्टो पट्टी चाहिँ अब 2-3 लाइन बुनेपछि कहाँनिर के बुन्ने आइहाल्छ। यी 6 घर उल्टो छ उल्टै बुन्ने, त्यसपछि धागा पछाडि गराउने अनि एक घर उल्टो एक घर सुल्टो। यसै गरेर तपाईहरुले छोरी मान्छेको स्वेटरको बोर्डर अनि छोरा मान्छेको स्वेटरको बोर्डर तयार गर्न सक्नुहुन्छ र तपाईहरुलाई टोपीको बोर्डर पनि यो मन पर्छ भने राख्न सक्नुहुन्छ। एकदमै सजिलोसँग र राम्रो डिजाइनको बोर्डर अनि स्पेशल गरेर यो बोर्डर चाहिँ अरु डिजाइनको बोर्डर बनाउनु भन्दा केही समय छिटो तयार हुन्छ।
यसरी तपाईहरुले यस्तो खालको बोर्डर बनाउन सक्नुहुन्छ। यसरी नै बनाउनुहोला तपाईले छिटो अनि राम्रो बोर्डरको डिजाइन। तपाईहरुलाई आजको यो बोर्डरको डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि तपाईहरु भर्खरै मात्रै मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला। यो भाग उल्टो भाग हो भने यो भाग चाहिँ तपाईहरुले सुल्टोपट्टिको भाग मान्नुहुनेछ। आजको यो भिडियोबाट म छुटिन्छु। नमस्ते।